नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साल जेठ 3 गते मंगलबार, इस्वी सम्वत 2022 मे 17 तारिक। विशेष गरी देशमा चलिरहेको स्थानीय तह निर्वाचनको पछिल्लो मतगणनाको सम्पूर्ण जानकारी अनि आज दिनभरि कहाँ के हुँदैछ शुभ बिहानी सँगै उपस्थित भएका छौं। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त कुनै प्रतिक्रिया भए तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। आउनुहोस् समाचार सुरु गरौं आजका मुख्य शीर्षकहरूबाट। स्थानीय तह निर्वाचनको मतगणना सम्बन्धी सम्पूर्ण जानकारी। बागलुङको काटेखोला 3 मा एमालेका कुलबहादुर विक निर्वाचित। पर्साको छिपरमाईको मतगणना आज मंगलबारदेखि। सीके राउतको ओडामा जनमतको प्यानलै विजयी, गाउँपालिकाका अध्यक्षमा लोस्पा अगाडि। कालीकोटको तिला गुफाको मेयरमा कांग्रेसका उपाध्यक्ष निर्वाचित। लुम्बिनीबाट फर्किए मोदी, भने बुद्धको जन्मभूमि आउँदा खुसी भए। शंखरापुर नगरपालिकाको 3 नम्बर ओडा अध्यक्षमा रापरपाको जित। हावाहुरीले रुख ढल्दा मुगलिन काठमाडौँ सडक खण्ड अवरुद्ध। एमाले उम्मेद्वारले विजय जुलुस निकालिरहेको बेला हारको घोषणा। 57% भोट हाल्न नपाएपछि हुम्लाको चङ्खेलीको एउटा केन्द्रमा पुनः मतदान हुने। विराटनगरमा 16,000 मत गणना गर्दा उपमेयरमा 7,000 मत बदर। गल्याङ नगरपालिकाको मेयरमा कांग्रेस उम्मेद्वार विजयी। काठमाडौँमा मतगणना स्थल बढाइँदै। स्याङ्जाको भिरकोटको मेयरमा कांग्रेसका कर्मचारी निर्वाचित। काठमाडौँका 8वटै ओडामा बालेन अगाडि। भरतपुरको मतगणना अवरुद्ध। गौतम बुद्धमा हिजोदेखि अन्तर्राष्ट्रिय उडान सुरु। देशभरका विभिन्न स्थानीय तहमा रापरपाका 35 वटा अध्यक्ष निर्वाचित। गठबन्धनलाई 4 महानगरमा उत्साह, 2 मा चिन्ता। 17,439 मतपत्र गणना हुँदा बुटोल उपमहानगरमा कांग्रेसको अग्रता कायमै। 4 गाउँपालिकाको अध्यक्षमा नेकपा एकीकृत समाजवादी विजयी। भारतबाट बढेर आयो पेट्रोलको भाउ, फेरि मूल्य बढ्ने। धादिङमा दुर्घटनामा परेर उम्मेद्वारको मृत्यु। रापरपाको मतले हेटौडामा तरङ्ग। ओखलढुङ्गाको खिजीदेम्बामा जसपाका गम्बु शेर्पा विजयी। उदयपुर गढी गाउँपालिकाका अध्यक्षमा नेकपा एस विजयी। लालकिल्ला कीर्तिपुरमा कांग्रेस विजयी। कालीकोटका 2 पालिका प्रमुखमा स्वतन्त्र उम्मेद्वार विजयी। अछामको चौर पार्टीमा कांग्रेसका साउद विजयी र नुवाकोटको तादीमा कांग्रेसका तामाङ र माओवादीका प्याकुरेल निर्वाचित। अब सुन्नुहोस् पूरा समाचार। देशभर चलिरहेको स्थानीय तह निर्वाचनको मतगणना कति ठाउँमा सकिएको छ भने कति ठाउँमा हुनै बाँकी छ। कतिपय स्थानमा उम्मेद्वारले अग्रता हासिल गरेका छन् भने कतिपय स्थानमा जित हासिल गरेर विजय जुलुस मनाइरहेका छन्। यो समाचार बनाउँदै गर्दाको समय अवधिसम्म देशभरमा चलिरहेको स्थानीय तह निर्वाचनको मतगणना यस प्रकार छ। देशभर मुख्य दलहरूको जितमा प्रमुखतर्फ नेपाली कांग्रेसले 90 स्थानमा जित हासिल गरेको छ भने उपप्रमुखमा कांग्रेसले 91 स्थानमा जित हासिल गरेको छ। यसैगरी नेकपा एमालेले प्रमुखतर्फ 59 स्थानमा जित हासिल गरेको छ भने नेकपा एमालेले उपप्रमुखतर्फ 58 स्थानमा जित हासिल गरेको छ। यसैगरी प्रमुखमा माओवादी केन्द्रले 46 स्थानमा जित हासिल गरेको छ। माओवादी केन्द्रले उपप्रमुखमा 43 स्थानमा जित हासिल गरेको छ। जसपा नेपालले प्रमुखतर्फ 1 स्थानमा जित हासिल गरेको छ भने उपप्रमुखमा जसपा नेपालले 2 स्थानमा जित हासिल गरेको छ। ए समाजवादीले प्रमुखतर्फ 4 स्थानमा जित हासिल गरेको छ भने ए समाजवादीले उपप्रमुखतर्फ 7 स्थानमा जित हासिल गरेको छ। यसैगरी राष्ट्रिय जनमोर्चाले प्रमुखतर्फ 1 स्थानमा जित हासिल गरेको छ भने राष्ट्रिय जनमोर्चाले उपप्रमुखतर्फ पनि 1 स्थानमा जित हासिल गरेको छ। नेमकियाले प्रमुखतर्फ 1 स्थानमा जित हासिल गरेको छ भने नेमकियाले उपप्रमुखतर्फ 1 स्थानमा जित हासिल गरेको छ। स्वतन्त्रले प्रमुखतर्फ 3 स्थानमा जित हासिल गरेको छ भने स्वतन्त्रले उपप्रमुखमा 1 स्थानमा जित हासिल गरेको छ। यसैगरी देशभर मुख्य दलहरूको अग्रता लिने दलहरूमा प्रमुखतर्फ नेपाली कांग्रेसले 117 स्थानमा अग्रता हासिल गरेको छ भने उपप्रमुखतर्फ नेपाली कांग्रेसले 178 स्थानमा अग्रता हासिल गरेको छ। यसैगरी प्रमुखमा नेकपा एमालेले 135 स्थानमा, नेकपा एमालेले उपप्रमुखतर्फ 157 स्थानमा अग्रता हासिल गरेको छ। यसैगरी माओवादी केन्द्रले प्रमुखतर्फ 76 स्थानमा अग्रता हासिल गरेको छ भने माओवादी केन्द्रले
95 स्थानमा उपप्रमुखतिर अग्रता हासिल गरेको छ। यसै गरी जसपा नेपालले प्रमुखतर्फ 31 स्थानमा अग्रता हासिल गरेको छ भने जसपा नेपालले उपप्रमुखतर्फ 35 स्थानमा अग्रता हासिल गरेको छ। यसै गरी प्रमुखतर्फ ए समाजवादीले 16 स्थानमा अग्रता हासिल गरेको छ। यस समाजवादी उपप्रमुखमा 13 स्थानमा अग्रता हासिल गरेको छ। यसै गरी लोसपाले प्रमुखतर्फ 14 स्थानमा अग्रता हासिल गरेको छ भने लोसपाले उपप्रमुखतर्फ 12 स्थानमा अग्रता हासिल गरेको छ। यसै गरी राप्रपाले प्रमुखतर्फ 8 स्थानमा अग्रता हासिल गरेको छ भने राप्रपाले उपप्रमुखतर्फ 6 स्थानमा अग्रता हासिल गरेको छ। यसै गरी राष्ट्रिय जनमोर्चाले प्रमुखतर्फ 3 स्थानमा अग्रता हासिल गरेको छ भने राष्ट्रिय जनमोर्चाले उपप्रमुखतर्फ 1 स्थानमा अग्रता जमाएको छ। यसै गरी जनमत पार्टीले प्रमुखतर्फ 4 स्थानमा अग्रता जमाएको छ भने जनमत पार्टीले उपप्रमुखमा 3 स्थानमा अग्रता जमाएको छ। यसै गरी नागरिक उन्मुक्ति पार्टीले प्रमुखतर्फ 2 स्थानमा अग्रता लिएको छ भने नागरिक उन्मुक्ति पार्टीले उपप्रमुखमा 2 स्थानमा अग्रता लिएको छ। यसै गरी स्वतन्त्रको तर्फबाट प्रमुखतर्फ 5 स्थानमा अग्रता हासिल गरेको छ भने स्वतन्त्रले उपप्रमुखतर्फ 3 स्थानमा अग्रता हासिल गरेको छ। धन्यवाद। यो समाचार बनाउँदै गर्दाको पछिल्लो परिणाम तपाईँ समक्ष प्रस्तुत गरेका हौं। मतगणना चलिरहेको हुनाले घटबड हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौं। बागलुङको काठेखोला गाउँपालिका 3 मा नेकपा एमालेका उम्मेद्वार कुलबहादुर विक विजयी भएका छन्। विक गाउँपालिकाको वडा अध्यक्षमा दलित समुदायका एक्ला उम्मेद्वार हुन्। विकले गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार एमबहादुर श्रीषलाई 349 मतको अन्तरले पराजित गर्दै विजयी भएका हुन्। विकले 906 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्दी श्रीषले 557 मत प्राप्त गरेको निर्वाचन अधिकृत चुडाबहादुर कार्कीले बताएका छन्। पर्साको छिपहरमाई गाउँपालिकामा रोकिएको मतगणना आजबाट सुरु हुने भएको छ। निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालय छिपहरमाई र जिल्ला प्रशासन कार्यालय पर्साले आज मंगलबारदेखि मतगणना सुरु गर्ने निर्णय गरेको हो। आयोगले पठाएको पत्रमा वडा नम्बर 2 को मतगणना सुरु गर्न निर्देशन दिएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको ओडामा उनको पार्टीको प्यानल नै विजयी भएको छ। सप्तरीको महादेवा गाउँपालिका 2 को अध्यक्षमा जनमतका जागेश्वर ईश्वर सहित प्यानल नै विजयी बनेको छ। ईश्वरले 999 मत ल्याएर निर्वाचित हुँदा उनका निकटतम प्रतिद्वन्दी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अमरलाल मण्डलले 609 मत प्राप्त गरेका थिए। यो ओडा राउतको पुर्खेउली गाउँ हो। कालीकोटको तिला गुफा नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका शंकर प्रसाद उपाध्याय निर्वाचित भएका छन्। 2916 मत ल्याएर उनी मेयरमा निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका दिनेश चौधराले 2540 मत पाएका छन् भने नेपाल मजदुर किसान पार्टीका नवराज कोइरालाले 780 मत पाएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गौतम बुद्धको जन्मभूमि लुम्बिनी भ्रमणमा आउन पाउँदा खुशी अनुभूत भएको धारणा व्यक्त गरेका छन्। 2566औं बुद्ध जयन्तीका अवसरमा हिजो सोमबार लुम्बिनी आइपुगेका मोदी आफ्नो भ्रमण सकाएर साँझ भारत फर्किएका छन्। हिजो सोमबार बिहान भारतीय वायुसेनाको हेलिकप्टर मार्फत लुम्बिनी आइपुगेका मोदीले विभिन्न कार्यक्रममा 6 घण्टा बिताए। भारतको कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थलबाट लुम्बिनी आएका उनी भ्रमण सकाएर उतै फर्किएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का लगायत उच्च अधिकारीहरूले मोदीलाई विदाई गरेका थिए। काठमाडौँको शंकरापुर नगरपालिकाको वडा नम्बर 3 को अध्यक्षमा रापरपाका सूर्यबहादुर तमाङ निर्वाचित भएका छन्। तमाङ 714 मत पाउँदै अध्यक्षमा निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका कर्मबल तमाङले 606 मत प्राप्त गरेका छन्। नेपाली कांग्रेसका सत्यमान लामाले 143 र नेकपा एमालेका राजेन्द्र तिवारीले 77 मत पाएका छन्। शंकरापुर नगरपालिकाको वडा नम्बर 1 को अध्यक्षमा वेदनारायण दंगाल निर्वाचित भएका छन्। यसै गरी नेपाली कांग्रेसबाट वडा नम्बर 2 को अध्यक्षमा रणबहादुर थिङ, वडा नम्बर 8 मा पोते थिङ र वडा नम्बर 8 मा सहदेव श्रेष्ठ निर्वाचित भएका छन्। हावाहुरीले रुख र बिजुलीको पोल ढल्दा मुगलिन काठमाडौँ सडक खण्ड अवरुद्ध भएको छ। चितवनको इच्छा मनकामना गाउँपालिका 5 को पानीधार भन्ने स्थानमा हावाहुरीले रुख र बिजुलीको पोल ढल्दा सो सडक खण्ड अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।
बर्दियाको गुलरियामा एकजना उम्मेद्वारले निर्वाचित भएको घोषणापछि विजय जुलुस निकालिरहेको बेला उनी पराजित भएको नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगका कर्मचारीले गुलरिया नगरपालिका वडा नम्बर 4 मा एमाले उम्मेद्वार अजमेर अली नाउ खुल्ला सदस्यमा निर्वाचित भएको घोषणा गरेका थिए। नाउ आफ्ना समर्थक सहित विजय जुलुसमा सहभागी भइरहेको बेला पूर्ण परिणाम सच्याएर कांग्रेसका उम्मेद्वार इस्राइल बेहाना निर्वाचित भएको घोषणा गरिएको थियो। त्यसपछि एमाले कार्यकर्ताहरूको विजय जुलुस विरोधमा परिणत भएको थियो। हुम्लाको चखेली गाउँपालिका वडा नम्बर 2 को महादेव माध्यमिक विद्यालयको मतदान केन्द्रमा पुनः मतदान हुने भएको छ। वैशाख 30 गते सम्पन्न मतदानमा आधा भन्दा बढी मतदाताले मत खसाल्न नपाएको उजुरी परेपछि निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गरेको हो। विराटनगर महानगरपालिकामा 16,343 मत गणना गर्दा उपमेयर पदको 7,000 भन्दा बढी मत बदर भएको छ। हिजो सोमबार दिउँसोसम्म 16,343 मत गणना गर्दा मेयरमा 5,146 र उपमेयरमा 7,211 मत बदर भएको हो। स्याङ्जाको गलाङ नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका उम्मेद्वार निर्वाचित भएका छन्। 2074 सालको निर्वाचनमा नेकपा एमाले विजयी भएको यो पालिकामा कांग्रेसका गुरूप्रसाद भट्टराई 767 मतान्तरले निर्वाचित भएका हुन्। भट्टराईले 9,629 मत ल्याउँदा उनका प्रतिद्वन्दी एमालेका सूर्यप्रसाद गैरे पारसले 8,922 मत प्राप्त गरे। भट्टराई कांग्रेस स्याङ्जाका सचिव समेत हुन्। काठमाडौँ महानगरपालिकाको मतगणना सुस्त भएपछि मतगणना स्थल थपिने भएको छ। पहिलो दिन 3 ठाउँबाट मतगणना सुरु गरिएको थियो। हिजो सोमबार दिउँसोसम्म 5 ठाउँमा गणना स्थल छ। यसलाई पनि बढाएर 7 पुर्याउन लागिएको मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवडाले जानकारी दिए। मतगणनामा ढिलाइ भएको गुनासो आएपछि गणना स्थल थपेर 7 पुर्याउन लागिएको उनले बताएका छन्। स्याङ्जाको भिरकोट नगरपालिकाको प्रमुखमा नेपाली कांग्रेसका गोविन्द कुमार कर्मचारी निर्वाचित भएका छन्। कर्मचारीले 6,504 मत ल्याई निर्वाचित हुँदा उनका प्रतिस्पर्धी नेकपा एमालेका विश्वनाथ अर्यालले 5,669 मत पाएका थिए। उपप्रमुखमा नेपाली कांग्रेसकी भगवती रेग्मी अर्याल 7,197 मत सहित निर्वाचित भइन्। उनकी प्रतिस्पर्धी सरस्वती अधिकारीले 4,928 मत पाएकी थिइन्। नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5, 7, 8 र 9 गरी 8वटा वडामा नेपाली कांग्रेसका उम्मेद्वारहरू निर्वाचित भएका छन् भने वडा नम्बर 6 मा नेकपा एमालेका अध्यक्ष मात्रै निर्वाचित भएका छन्। गाउँपालिकामा निर्वाचित हुने 47 सीट मध्ये 46 सीटमा नेपाली कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। भिरकोट नगरपालिकामा 20,427 जना मतदाता रहेकोमा 13,013 जनाले मतदान गरेका थिए। 2074 को स्थानीय तह निर्वाचनमा पनि भिरकोट नगरपालिकाको प्रमुख र उपप्रमुखमा नेपाली कांग्रेस विजयी भएको थियो। काठमाडौँ महानगरपालिकाको मतगणनामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले सुरुवातदेखिको अग्रता कायम गरेका छन्। आइतबार 1, 2, 3, 4 र 32 को मतगणना हुँदा अग्रता लिएका उनले हिजो सोमबार थप वडाहरूको गणना हुँदा पनि अग्रता अझ फराकिलो बनाउँदै लगेका छन्। महानगरको वडा नम्बर 1 र 2 को मतगणना सकिएको छ। वडा नम्बर 1 मा बालेनले 783 मत ल्याउँदा नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 365 र नेपाली कांग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 451 मत पाएकी छिन्। भरतपुर महानगरपालिकाको मतगणना रोकिएको छ। गणनामा नियतवश त्रुटि गरेको भन्दै कांग्रेस र माओवादीले उजुरी गरेका थिए। प्रमुख जिल्ला अधिकारी असमान तमाङले गडक हटाएपछि एमाले विरोध गरेको कारण मतगणना स्थगित भएको हो। एमाले निकट कर्मचारी भएकै कारण गठबन्धनका उम्मेद्वारका प्रतिनिधिले शंका गरेका थिए। निष्पक्ष नभएको उजुरी गरेपछि प्रजिया तमाङले कर्मचारी फेरेका थिए। मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हिजो सोमबार औपचारिक रूपमा सञ्चालनमा आएको छ। हिजो सोमबारदेखि नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरलाइन्सले उडान भरेको छ। भैरवा स्थित गौतम बुद्ध विमानस्थलको हिजो सोमबार बिहान औपचारिक कार्यक्रम बीच प्रधानमन्त्री देउवाले उद्घाटन गरेका हुन्। विमानस्थलका निमित्त निर्देशक तथा प्रवक्ता श्याम किशोर शाहले हिजो सोमबार नै उद्घाटनको तयारी गरेको बताए। उद्घाटन लगतै नेपाल एयरलाइन्सको न्यारो बढीले हिजो सोमबार नै व्यावसायिक उडान गरेको छ।
स्थानीय तह निर्वाचनको मतगणना जारी रहँदा देशभरका विभिन्न स्थानीय तहमा रापरपाले 35 वडामा विजय हासिल गरेको छ। मतगणनाका क्रममा केही स्थानीय तहमा अग्रता लिइरहेको र हालसम्म विभिन्न नगर तथा गाउँपालिकामा 35 वडा अध्यक्ष रापरपाले जितेको सो पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जनाएका छन्। उनले 250 भन्दा बढी वडा सदस्यमा रापरपा निर्वाचित भएको जनाएका हुन्। सत्तारूढ गठबन्धनले देशका 6वटै महानगरपालिकामा स्थानीय तहको निर्वाचनका लागि तालमेल गरेको थियो, तर तीमध्ये 2 महानगरमा अवस्था नाजुक देखिएको छ। सत्तारूढ गठबन्धनका उम्मेद्वारले विराटनगर, वीरगञ्ज, ललितपुर र पोखरा महानगर प्रमुखमा अग्रता लिएका छन् भने भरतपुरमा कडा प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँ महानगर प्रमुखमा भने गठबन्धनका उम्मेद्वार पछि परिसकेको अवस्था छ। महानगर प्रमुखमा अग्रता लिएका महानगरमा समेत उपप्रमुख पदका उम्मेद्वारले कडा चुनौती सामना गर्नु परिरहेको छ। सत्तारूढ गठबन्धन बीच तालमेल भएका महानगरमै प्रमुख र उपप्रमुखले पाएको मतलाई विश्लेषण गर्ने हो भने मतदाताबाट तालमेललाई खासै महत्त्व नदिएको प्रश्न हुन्छ। बुटवल उपमहानगरपालिकामा हिजो सोमबार राति 11 बजेसम्म 17,439 मतपत्र गणना भएको छ। मत परिणाम अनुसार मेयरका उम्मेद्वार एमालेका बाबुराम भट्टराईले जम्मा 5,853 मत ल्याउँदा नेपाली कांग्रेसका खेलराज पाण्डेले 8,793 मतका साथ अग्रता बढाएका छन्। यी 2 उम्मेद्वार बीचको मतान्तर 2,940 रहेको छ। यस्तै उपमेयरमा एमालेकी सवित्रा अर्यालले 6,505 मत ल्याउँदा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 4,953 मत पाएका छन्। एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीले 4 गाउँपालिकाको नेतृत्व पाएको छ। स्थानीय तहको निर्वाचन अन्तर्गत सो पार्टीले अहिलेसम्म 4 गाउँपालिकाको अध्यक्षमा जित हासिल गरेको हो। नेकपा एकीकृत समाजवादीका दुर्गाबहादुर पुनले सल्यानको कुपरकोट गाउँपालिका अध्यक्षमा जित हासिल गरेका हुन्। उनी 3,160 मत सहित विजयी भएका हुन्। यस्तै उदयपुर गढी गाउँपालिकाको अध्यक्षमा पनि नेकपा एकीकृत समाजवादीकै मानबहादुर केपछाकी मगर विजयी भएका छन्। उनले 4,942 मत पाए। यसअघि नेकपा एकीकृत समाजवादीबाटै छारका डोल्पाको ताङसुङ गाउँपालिकाको अध्यक्षमा सेनाङ गुरुङ र काइके गाउँपालिकाको अध्यक्षमा अंगद कुमार राणा निर्विरोध निर्वाचित भइसकेका थिए। नेपाल आयल निगमले भारतबाट खरिद गर्ने पेट्रोलियम पदार्थको मूल्य फेरि बढेर आएको छ। यससँगै निगमले भारतीय निगमसँग किन्ने पेट्रोलको लागत मूल्य प्रति लिटर 192.94 रुपियाँ पुगेको छ। यसअघि निगमले भारतबाट खरिद गर्ने पेट्रोलको लागत प्रति लिटर 184.36 रुपियाँमा थियो। निगमका प्रवक्ता विनित मणि उपाध्यायले जारी गरेको विज्ञप्तिमा भारतीय निगमले पठाएको मूल्य सूची अनुसार नयाँ खरिद लागत पेट्रोलमा प्रति लिटर 22 रुपियाँ 94 पैसा र डिजेलमा 33 रुपियाँ 33 पैसा घाटा हुने देखिएको बताए। निगमले भारतबाट नै मूल्य बढेर आएकाले फेरि मूल्य बढ्ने संकेत गरेको छ। यद्यपि हालसम्म कुनै निर्णय भने भएको छैन। धादिङको ससामा हिजो सोमबार मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। पोखराबाट धादिङ बेसी आउँदै गर्दा आइचर ट्रकसँग ठोकिएर नीलकण्ठ नगरपालिका 7 का 29 वर्षीय अर्जुन पोखरेलको मृत्यु भएको हो। दुर्घटनामा सँगै सवार नीलकण्ठ नगरपालिका 4 का सन्तोष अधिकारी भने गम्भीर घाइते भएका छन्। उनको धादिङमा उपचार हुन नसकी काठमाडौँ ट्रमा सेन्टर पठाएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले बताएका छन्। हेटौडा उपमहानगरपालिका 3 दशकदेखि नेकपा एमाले लगातार जित्दै आएको स्थान हो। यसअघि भएको 3 पटकको निर्वाचनमा ह्याट्रिक गर्न सफल एमाले हेटौडालाई लाल किल्लाको रूपमा परिभाषित गर्दै आएको छ। अघिल्लो स्थानीय निर्वाचनमा हेटौडाको मेयर उपमेयर सहित 19 वडा मध्ये 12 वडामा एमाले विजयी भएको थियो। यस निर्वाचनमा पनि एमाले सहजै जित्ने अपेक्षा गरिरहेको थियो, तर प्रारम्भिक नतिजा अनुसार त्यसो देखिएन। हाल हेटौडाको 3 वटा वडाको मतगणना सकिएको छ, जसमा रापरपाले अग्रता कायम गरेको छ। एमाले आफ्नो गढ भन्दै आएको 6 वटा वडाको मतगणना जारी रहँदासम्म एमाले तेस्रो स्थानमा पुगेको छ। मतगणनाको सुरुवाती 2 दिनमा दोस्रो स्थानमा रहेको एमाले पछिल्लो 24 घण्टादेखि तेस्रो स्थान भन्दा माथि उठ्न सकेको छैन। खिजीदेम्बा गाउँपालिकाको अध्यक्षमा जनता समाजवादी पार्टीका उम्मेद्वार गम्बु शेर्पा निर्वाचित भएका छन्। उनले 2,882 मत प्राप्त गरे। उनका प्रतिद्वन्दी नेपाली कांग्रेसका भूपेन्द्र बस्नेतले 2,752 मत पाएका छन्।
उदयपुर गढी गाउँपालिका अध्यक्षमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार मानबहादुर केपछाकी मगर निर्वाचित भएका छन्। सत्ता गठबन्धन दलका तर्फबाट उम्मेद्वार केपछाकी मगर 2074 सालमा एमालेबाट निर्वाचित अध्यक्ष हुन्। मगर अध्यक्षमा निर्वाचित भएसँगै गठबन्धनबाटै कांग्रेसका जितबहादुर खड्काले जित निकालेका छन्। अध्यक्ष केपछाकी मगरले 4942 मत ल्याएर निर्वाचित भए भने उनका प्रतिद्वन्दी नेकपा एमालेका गोपाल खत्रीले 4114 मत ल्याएका छन्। वामपन्थीहरूको लाल किल्लाका रूपमा रहेको कीर्तिपुर नगरपालिकामा पहिलो पटक एमाले क्लिन स्वीप भएको छ। 2054 सालमा नगरपालिका बनेको कीर्तिपुरमा पहिलो पटक कांग्रेसका राजकुमार नकर्मी मेयरमा निर्वाचित भएका छन्। 9043 मत ल्याएका नकर्मीले एमालेका केशरत्न बज्राचार्यलाई 3536 अन्तरले पराजित गरेका हुन्। बज्राचार्यले 507 मत ल्याएका छन्। त्यसैगरी उपमेयरमा शुभलक्ष्मी साक्य उपमेयरमा निर्वाचित भएकी छिन्। 8665 मत प्राप्त गरेकी साक्यले एमालेकी बिन्दु महर्जनलाई पराजित गरेकी हुन्। महर्जनले 7206 मत प्राप्त गरेकी हुन्। जनता समाजवादी पार्टीका नेताहरूले साक्य कांग्रेसको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गरेकी आफ्नो दलको नेता भएको बताएका छन्। माओवादी केन्द्रले मेयर उम्मेद्वार शिवशंकर महर्जनले 4010 र एकीकृत समाजवादीका बटु कृष्ण थापाले 1153 मत प्राप्त गरेका छन्। कालीकोटको सदरमुकामको खाडाचक्र नगरपालिकामा स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका एकीकृत समाजवादीका नेता कमल बहादुर शाही विजयी भएका छन्। 5 दलीय गठबन्धनले नेपाली कांग्रेसलाई नगर प्रमुखमा भाग दिएपछि दलीय हिप नमान्ने अडानसहित उनले नगर प्रमुखमा उम्मेदवारी दिएका थिए। चारपाटी गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका भीम साउद विजयी भएका छन्। उनी 2074 को निर्वाचनमा 1 मतले पराजित भएका थिए। यसपटक भने उनले 1486 मतान्तरले जितेका छन्। उनले 3982 मत प्राप्त गर्दा उनका प्रतिद्वन्दी नेकपा एमालेका रामबहादुर आउजीले 2506 मत प्राप्त गरेका छन्। तादी गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका सन्तमान तमाङ निर्वाचित भएका छन्। उनी यसअघि जिल्ला समन्वय समिति नुवाकोटको प्रमुख थिए। उनले 3241 मत पाएका छन्। उनका प्रतिद्वन्दी माओवादी केन्द्रका किरण कुमार रिजालले 2518 मत ल्याए। उपाध्यक्षमा माओवादी केन्द्रकी सञ्जु प्याकुरेल श्रेष्ठले 3397 मत ल्याएर विजयी भएकी छिन्। उनकी प्रतिद्वन्दी नेपाली कांग्रेसकी ईश्वरी उप्रेतीले 2778 मत ल्याई श्रेष्ठसँग पराजित भइन्। उप्रेती यसअघि पनि उपाध्यक्ष रहेकी हुन्। धन्यवाद। स्थानीय तह निर्वाचनको ताजा जानकारी लिएर पुनः दिउँसो उपस्थित हुनेछौँ। नेपाल पोस्ट हेर्दै गर्नुहोला।